नमस्कार साथै प्रदेशको ताजा खबरहरूको स्वागत छ म सङ्गीता समाचारबाट सत्ता साझेदार दलको असहयोगका कारण सुदूरपश्चिमका मुख्यमन्त्री सोडारी संकटमा सरकार निर्माणको दुई महिना पुग्न लाग्दा समेत सरकारले पूर्णता पाएन पकड़ऊ पड़े विद्यार्थी को रिहाई को माग करते विराटनगर में सरकारी गाड़ी, गाड़ी <खोलाति> सरकार में आज विद्युत प्राधिकरण का पांचवटा गाड़ी समेत तोड़फोड़ खोला अतिक्रमण में पड़े दांग को तुलसीपुर स्थित पातु खोला में निर्मित मोटरेबल पुल जोखिम में स्थानीय सरकार गैरजिम्मेवार बने को गुनासो र भोजपुरमा व्यावसायिक मौरी पालनतर्फ किसानहरू उत्साहित एमके मयुङ गाउँपालिकाद्वारा किसानहरूलाई तालिम सहित आधुनिक मौरी खार वितरण आजको प्रदेश समाचार सुरु समाचारौं सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सुडारी सङ्कटमा परेको सम्बन्धी समाचारबाट सत्ता साझेदार दलको असहयोगका कारण सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारी अप्ठ्यारोमा परेका छन् सोडारी मुख्यमन्त्रीमा नियुक्त भएको आइतबार त्रिपन्न दिन बितेको छ भने विश्वासको मत लिएको पच्चिस दिन पूरा भएको छ तर सत्ता साझेदार दलभित्रको भागवण्डा र सरकारप्रति देखिएको प्रतिशोधको लडाईले मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन सुदूरपश्चिम प्रदेशमा वैशाख छ गते मुख्यमन्त्रीमा नियुक्त भएका दीर्घबहादुर सोडारीले जेठ तीन गते विश्वासको मत पाएका थिए विश्वासको मत पाएको तीन साता बितिसक्दा पनि सोडारीले प्रदेश सरकारलाई पूर्णता दिन सकेका छैनन् तीन सदस्यीय मन्त्रीमण्डलको भरमा सरकार चलाउँदै आएका सोडारीलाई सत्ता साझेदार दल नेकपा एमाले र माओवादी केन्द्रले मन्त्री नपठाउँदा सरकारका का काम कारवाही नै प्रभावित हुन थालेको छ संविधान अनुसार आगामी आर्थिक वर्षको बजेट असार एक गते ल्याउनु पर्ने बाध्यता छ तर जेठ अन्तिम सातासम्म पनि बजेट बनाउने जिम्मा पाएको अर्थ मन्त्रालय मन्त्रीविहीन छ बजेट निर्माणको समयमा अर्थ मन्त्रालय नै खाली राख्दा मुख्यमन्त्रीमाथि विभिन्न टिक्का टिप्पणी सुरु भएको छ सोडारीमाथि मन्त्रीमण्डल विस्तार नै गर्न नसकेको भनेर टिप्पणी भइरहँदा त्योभन्दा बढी सत्तारूढ़ दल नेकपा एमालेको नियतमाथि प्रश्न उठेको छ मुख्यमन्त्री सोडारीको नियुक्तिदेखि विश्वासको मत दिँदा र सरकारलाई पूर्णता दिने सम्म एमाले अनेकन अड्का हाल्दै गएपछि हालसम्म सरकारले पूर्णता पाउन नसकेको नागरिकको बुझाइ छ अझै पनि एमाले सोडारी नेतृत्वको सरकारमा जान तयार भइसकेको छैन एमाले नगएपछि माओवादी पनि सरकारमा जान आलटाल गर्दै आएको छ सोडारीले एमाले सहित माओवादी केन्द्र नाउपा रञ्जिता पक्ष स्वतन्त्र प्रदेश सभा सदस्यको साथले विश्वासको मत पाएका थिए तर उनले यो बीचमा सरकार विस्तार गर्न गरेको प्रयास भने सफल हुन सकेन आजको दिनसम्म पनि सुदूरपश्चिम सरकार विस्तारमा देखिएको अन्यल कायमै छ केन्द्रबाट हुने निर्देशनको पर्खाई कुरेर बस्दा अहिलेसम्म सरकार विस्तार हुन सकेको छैन प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले लामो समयसम्म पनि प्रदेश सरकार विस्तार गर्न नसक्नु प्रदेशकै लागि दुर्भाग्य भएको भन्दै टिप्पणी गरेको छ आजसम्म सरकारले पूर्णता प्राप्त गर्न सकेका छैन मन्त्रालयहरू अस्तव्यस्त छन् नेपालमा योजनाको कार्यान्वयनको सबभन्दा गति दिनुपर्ने बेला भनेको फागुनदेखि असाढ पन्ध्रसम्म हो जति बेला हामी समीकरण परिवर्तनको खेलमा अभ्यस्त भयौँ त्यति बेला नै सबैभन्दा बढ्ता प्रदेशले आफ्ना आयोजनाहरूलाई कार्यान्वयन गर्ने नयाँ के अरे रकमान्तर गर्ने मन्त्रालयले कामलाई तीव्रता बढाउने बेला हामी चाहिँ यसमा अलमल लिएका छौँ नाउपाका कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र टिका थापालाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएर सरकार चलाएका मुख्यमन्त्री सोडारीले बाँकी चार मन्त्रालय आफैले सम्हालेका छन् अब विद्यार्थीले विराटनगरमा सरकारी गाडीमा आगजनी गरेको समाचार पक्राउ परेका विद्यार्थीको रिहाईको माग गर्दै आन्दोलनरत विद्यार्थी समूहले मोरङको विराटनगरमा सरकारी गाडीमा आगजनी गरेका छन् रंगेली नगरपालिकाका नगर, नगर प्रहरीमाथि आक्रमण गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको विरोधमा विद्यार्थीहरू आन्दोलित भएका हुन् आइतबार बिहान विद्यार्थीहरूले प्रदेश योजना आयोगको एक छ चार चार नंबर को गाड़ी जलाका हु विद्युत प्राधिकरण का पांचवटा गाड़ी समेत तोड़फोड़ विद्यार्थी संघ को एवटा समूह रंगेली नगरपालिक का का, कार्यवाहक मेयर एवं रंगेली आठ का उड़ाध्यक्ष ढक प्रसाद आचार्य रमुख प्रशासकीय अधिकृत ओम ओमकार प्रसाद माथि दुर्व्यवहार गर्दै नगर प्रहरी माथि हातपात गरेको घटनाको आरोपमा प्रहरीले छजना विद्यार्थीलाई पक्राउ गरेको थियो विद्यार्थी पक्राउको विरोधमा महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरका विद्यार्थीले शुक्रबार दिउँसो कोशी राजमार्ग केही समय अवरुद्ध समेत गरेका थिए आइतबार बिहान प्रदर्शन गरेका विद्यार्थीले महेन्द्र मोरङ कलेज अगाडि गुडी रहेको प्रदेश योजना आयोगको गाडीमा ढुङ्गा मुडा गरेर ड्राइभर गाडीबाट निस्किएपछि आगजनी गरेका थिए निजी विद्यालयले मनोमानी शुल्क लिएको र शिक्षक छनौटमा मनपरी गरेको भन्दै जेठ तेह्र गते नेविसंगले ज्ञापन पत्र बुझाएको थियो तर नगरपालिकाले चासो नदिएपछि विद्यार्थीको समूहले बिहिबार विरोध गर्दा नगर प्रहरी र बीच हातपातको विश्रामपछि स्वागत छ अब दाङ स्थित पातुखोलामा रहेको पुल जोखिममा परेको प्रसङ्ग दाङको तुलसीपुर उपमहानगरपालिका स्थित पातुखोलामा रहेको पुल जोखिममा परेको छ दुई हजार अडसठी सालमा सञ्चालनमा आएको तुलसीपुर सुर्खेत सडक खण्ड अन्तर्गत पातुखोलामा निर्मित पुल जीर्ण तथा खोला अतिक्रमणका कारण जोखिममा परेको हो पश्चिम दाङ जोड्ने पुलको मुख्य पिलर नै खोला साँगुरो र गहिरो हुँदै गएपछि भत्कने खतरा बढेको छ बर्खाको समयमा आउने बाढी र नदीजन्य वस्तु उत्खननका कारण पुल जोखिममा परेको हो खोलामा बाढी आउन आउनु पहिले नै पुललाई बचाउन जोसम्म देखिएको अवस्था छ यसलाई यो बर्खाभन्दा अगाडि हामीले चाहिँ यो चेकड्याम लगाएन भनेपछि यो पश्चिमको नाका जोड्ने चाहिँ एउटा फुल पश्चिम गाँग जोड्ने फुल यो भत्किने र यो दब्ने निश्चित छ त्यस कारण गर्दा पनि यो पुललाई बचाउन आवश्यक छ यो एक वर्ष अब दुई वर्ष अगाडिबाट यति खोलो भयो भइरहेछ यहाँ कसैले हेर्ने कुरो हुँदैन यहाँ चाहिँ आउँछन् कसैले हेर्छन् जान्छन् तर जागिरमा यहाँदेखि यस्तो यस्तो क्षति हुनेछ कि भोलि गएर यो पुलको गाडी खम्मा यो खम्मा ढल्यो भने धेरै क्षति हुनेछ किनभने यो क्षति भयो भने हामीलाई पनि क्षति हुन्छ सबैलाई क्षति हुने कुरा हो यो जागिर धनीकाहरूले सम्बन्धित कारले हेरिदिएपछि हामीलाई एउटा ठाउँ राम्रो बनाइदिएपछि हुन्थ्यो भन्ने आशा व्यक्त गर्दछ पुल जोखिममा हुँदा कुनै पनि समय ठूलो धनजनको क्षति हुन सक्ने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन् तुलसीपुर क्षेत्रमा बस्ती विस्तार हुँदा खोला अतिक्रमणमा परि कुलोको आकारमा खोला बग्ने गरेको छ खोलालाई खोलाको रूपमा नराख्दा जति बेला पनि दुर्घटना हुन सक्ने स्थानीयले गुनासो गरे नै हुन् तह गहिरिँदै गएकोदेखि दक्षिणतर्फ रोकथाममा लगाएको तार जाली खोलाले भत्काएका कारण पुल जोखिममा परेको हो पुल जोगाउन स्थानीय सरकारले कुनै पहल नगरेको स्थानीयको गुनासो छ अब झुलुङ्गे पुलमा फसेका खचडको उद्धार गरिएको समाचार कर्णाली नदीमाथिको झुलुङ्गे पुलमा फसेका बाह्र खच्चको उद्धार गरिएको छ भने दुईवटा खच्चको मृत्यु भएको छ अछाम र दैलेख जिल्ला जोड्ने कर्णाली नदीमाथिको झुलुङ्गे पुलको लट्ठा चुडिँदा फसेका चौध मध्ये बाह्रवटा खच्चको सकुशल उद्धार गरिएको हो उद्धार गर्ने क्रममा दुईवटा खच्चको मृत्यु भएको प्रहरीले जनाएको छ अछामबाट दैलेख आउने क्रममा आज बिहान पुलको लट्ठा चुडिँदा चौधवटा खचड़ पुलमा फसेका थिए पुलबाट उद्धार सम्भव नभए पछि तार काटेर कर्णाली नदीमा खसाली उद्धार गरिएको हो पुलबाट खसालिएका खचडलाई नदीमा डुङ्गाबाट उद्धार गरिएको थियो उक्त झोलुङ्गे पुलले सुदूरपश्चिम र कर्णाली प्रदेशलाई जोड्ने गर्दछ पुलले अछामको पञ्चदेवल विनायक नगरपालिका नौ र दैलेखको आठवीस नगरपालिका चारलाई जोड्ने काम गर्दछ पुलको लट्ठा चुडिँदा दैलेख अछाम आउजाउ गर्ने सहित विद्यार्थीहरू पनि प्रभावित भएका छन् प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको विश्रामपछि स्वागत छ अब सुदूरपश्चिम प्रदेशमा समाधान रोजगार मेला सुरु भएको प्रसङ्ग सुदूरपश्चिम प्रदेशमा आइतबारबाट श्रमाधान रोजगार मेला सुरु भएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सातवटै प्रदेशमा सुरु गरेको श्रमाधान रोजगार मेला अन्तर्गत सुदूरपश्चिममा पनि मेला सञ्चालन भएको हो मेलाको उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्यमशीलता र रोजगारीको लागि अहिले अति आवश्यक रहेकाले मेलाले रोजगारदाता र रोजगारी खोज्ने बीच समन्वय कायम गर्ने विश्वास व्यक्त गरे मन्त्री भण्डारीले मेलाले रोजगारीको अवसर सृजना गरी आवश्यक जनशक्ति तयार गर्न साबित हुने बताए उनले सातै प्रदेशमा बिजनेस सेन्टर सञ्चालन गरी स्टार्टअप व्यवसायलाई अघि बढाइने बताएका छन् कार्यक्रममा सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री टिका थापाले रोजगारीको अवसर जुटाउन मेला महत्वपूर्ण हुने बताइन् यस्तो रोजगार मेला वर्ष नै आयोजना गर्न आवश्यक रहेको उनको भनाइ थियो रोजगारीको अवसर कसरी प्राप्त गर्न गर्ने रोजगारीको खोजीमा रहेका युवाहरूलाई रोजगारीबारे कसरी जानकारी लिने भन्ने उद्देश्यका साथ श्रमाधान रोजगार मेला आयोजना गरिएको मन्त्रालयले जनाएको छ मेलामा बाह्रवटा सरकारी र सत्ताइस निजी क्षेत्रका गरी सडतिसवटा स्थलहरू रहेका छन् मेलामा रोजगारी सिर्जनामा सरकार र निजी क्षेत्रको भूमिका वर्तमान श्रम बजारमा सिप प्रमाणीकरण र पूर्व सिकाई मान्यताको भूमिका अबको यात्रा योगदानमा आधारित सामाजिक सुरक्षा सुदूरपश्चिमका लागि नेपाली श्रम बजार किन यति सुन्दर लगायत सातवटा सामूहिक छलफल तथा कार्यशाला पनि सञ्चालन हुनेछन् मेला जेठ सत्र गतेदेखि कोशी प्रदेशको विराटनगरबाट सुरु भई जेठ तीस गते बागमती प्रदेशको ललितपुरमा समापन हुनेछ अन्त्यमा भोजपुरको टेम्के मयुङमा मौरी पालन व्यवसाय फस्टाएको सम्बन्धी प्रसङ्ग भोजपुरको टेम्पे मयुङ गाउँपालिका चार नागीका स्थानीयलाई मौरी पालनका लागि आवश्यक तालिमसँगै आधुनिक मौरी घार वितरण गरिएपछि किसान उत्साहित भएका छन् कृषि उत्पादनमा जोड दिँदै टेम्के मयुङ गाउँपालिकाले बयानब्बे मौरी पालक कृषकलाई आवश्यक सहयोग गरेको हो स्थानीय किसानलाई कृषिमा आत्मनिर्भर बनाउन मौरी घार वितरण गरेपछि उनीहरू उत्साहित भएका हुन् भोजपुरको तेमके मैयौँ गाउँपालिकाले चार नागिका कृषकलाई मौरी पालनको लागि आवश्यक तालिमसँगै मौरी घर वितरण गरेपछि उत्साहित भएका छन् परम्परागत रूपमा मौरी पालन, रूप पालन गर्दै आएका किसान आधुनिक प्रवृत्तिको घर पाएपछि उत्साहित भएका हुन् परम्परागत घरको तुलनामा आधुनिक घरमा मह बढी उत्पादन हुने भएपछि किसान पनि मौरी पालन व्यवसायमा हौसिएका छन् मुडेडमा चाहिँ अब जस्तो उसको गोलाइअनुसार चाका लाउने हो अब यो चाहिँ अब यसको फ्रेममा अब सबै भर्दाखेरि त यसमा त्यतिकै बढी नै यसको त उत्पादन बढी नै भएर जान्छ अहिलेसम्म आर्थिक जस के यसलाई अलिअलि हेर विचार गर्दा मात्रै पनि यिनीहरूबाट चाहिँ खानु लाउनु चाहिँ मजाले पुग्नु रहेछ क्या यस विषय यसको मौरीको जुन हामीले गर्नु बेला बेलामा हेरिराख्यो भने सरसफाइहरू यिनीहरूलाई बेला बेलामा गरिरहँदाखेरि पनि त्यति धेरै प्राप्त नभए तापनि भोजपुरका किसानहरूले आधुनिक माटे घार पनि निर्माण गरेका छन् चिसो ठाउँमा आधुनिक माटे घारमा मौरी पालन गर्दा उत्पादन राम्रो हुने भएकाले आधुनिक माटे घारसँगै काठको घर वितरण गरिएको ओडा कार्यालयले जनाएको छ टेम्के मैयौ गाउँपालिकाका अधिकांश किसान मौरी पालन व्यवसायमा लागेकोले एक वर्षमा नागी क्षेत्रबाट मात्र एक करोड बिस लाख बराबरको मह उत्पादन हुने गरेको छ भन्दामाथि माटिघार के अरे वितरण गऱ्यौँ र यहाँनेरि टेम्के मयुको यो चार नम्बर नागीमा चाहिँ वार्षिक मह उत्पादनबाट भित्र एक करोड बिस लाख जति भित्रिए भित्रिएको हामीले थाहा पायौँ र यसलाई अगाडि बढाउने अझै प्रयास गरेका छौँ टेम्के मयुङको गुहे चोकला वाङताङ लुङ्गिन लगायत स्थान मौरी पालनको लागि उपयोगी मानिन्छ यहाँका पचास घर बढीले व्यावसायिक रूपमा मौरी पालन, पालन गरिरहेका छन् यो क्षेत्रमा मह उत्पादनको राम्रो सम्भावना रहेकोले कृषकलाई मौरी पालनमा जोडेर आयस्तरमा वृद्धि गर्नको लागि आवश्यक सहयोग गरिरहेको गाउँपालिकाले जनाएको छ किसानलाई प्रोत्साहन गर्ने लक्ष्यले सात लाख बराबरको बयानब्बेवटा आधुनिक मौरी घार वितरण गरिएको गाउँपालिकाले जनाएको छ बनावट छ चा त्यसले चाहिँ मौरी पालनको लागि चाहिँ अत्यन्तै मिजासिलो र रा, राम्रो वातावरण रहेकोले हामीले यस वार्ड नम्बर चारमा चाहिँ हाम्रो पालिकाको वो सात लाख बजेट र वडाबाट कृषकहरूबाट दस पर्सेन्ट उठाएर करिब सात लाख सत्तरी हजार बजेट उठाएर चाहिँ आधुनिक घाट निर्माण गरेर चाहिँ उहाँहरूलाई चाहिँ मौरी पालनमा अलिक व्यवसायिक बनाएर र आधुनिक प्रविधिहरूको प्रयोग गरेर मौरी पालनबाट चाहिँ जीवको आर्जनका साथ त्यहाँबाट हुने आमदानी र आय स्रोत बढेर उन्नति हुन्छ भन्ने अपेक्षा सहित हामीले मुडे घरको तुलनामा आधुनिक घरमा दोब्बर बढी मह उत्पादन हुने किसानको भनाइ छ आधुनिक घरमा मौरी पालन गर्दा उत्पादन बढी हुनेसँगै मौरी भाग्ने जोखिम पनि कम हुने किसानहरूले बताएका छन् सत्ता साझेदार दलको असहयोगका कारण सुदूरपश्चिमका मुख्यमन्त्री संकट संकटमा सरकार निर्माणको दुई महिना पुग्न लागदा समेत सरकारले पूर्णता पाएन पक्राउ परेका विद्यार्थीको रिहाईको माग गर्दै विराटनगरमा सरकारी गाडीमा आगजनी विद्युत प्राधिकरणका पाँचवटा गाडी समेत तोडफोड खोला अतिक्रमणमा परेपछि दाङको तुलसीपुर स्थित पातुखोलामा निर्मित मोटरेबल पुल जोखिममा स्थानीय सरकार गएर जिम्मेवार बनेको गुनासो र भोजपुरमा व्यावसायिक मौरी पालन तर्फ किसानहरू उत्साहित मयू मयुङ द्वारा किसानहरूलाई तालिम सहित आधुनिक मौरी घर वितरण प्रदेश समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम एसडी नमस्कार